नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज हामी भेडेटार आएका छौँ। हामी आज पनि एउटा केही छलफल लिएर तपाईँहरूमा आज उपस्थित भएको छौँ। आज मानसिक स्वास्थ्य विषयमा, मनोरोग र त्यसमा केही बहसहरू, विशेषतः मान्छेलाई स्वीकार्नको लागि, मान्छेको व्यवहार, मान्छेको वचन, मान्छेको भनाइ, मान्छेको हरकतहरू, तपाईँप्रति गरेका धारणाहरू, तपाईँप्रति राखेका उसका विचारहरू, तपाईँले सहर्ष स्वीकार्नको पछाडि तपाईँहरू कतिको सक्नुहुन्छ या सक्नुहुन्न स्वीकार्नलाई, मान्छेलाई सहनलाई, मान्छेलाई एक्सेप्ट गर्नलाई, मान्छेलाई ठिकै छ त के भयो त भन्नलाई, र त्यो कुरा धेरै नखेलाउनलाई, त्यो खेला कुराले धेरै पीडित नबन्नको लागि, र उसँग थप अझै सहकार्य गर्दै उसँग अझै खुसी साटसाट गर्नको लागि कतिको तयार हुनुहुन्छ, कतिको सक्नुहुन्छ, तपाईँ उसलाई स्वीकार्नु पर्दा उसको असहजतालाई तपाईँले सामान्यकरण गर्नुपर्दा ठिकै छ नि भनेर भन्नुपर्दा तपाईँलाई कतिको गाह्रो भएको छ अथवा छैन, त्यो विषयमा अलिकति बहस गरौँ। हामी द्वन्द्वात्मक जिन्दगी, यो संसार द्वन्द्वबाट चलिरहेको छ। कार्ल मार्क्सको सिद्धान्त अनुसारको द्वन्द्वात्मक व्यवहारपरक बहसहरू, द्वन्द्वात्मक भनेको चाहिँ संसार द्वन्द्वमा चलेको छ। संसार पदार्थहरू, मान्छेहरू, भाइवर्ग, सबै ग्रह उपग्रहहरू, होइन, बोट बिरुवा, चराचुरुङ्गी, संसार, संसारको अस्तित्व चाहिँ द्वन्द्वका आधारमा, द्वन्द्ववादको आधारमा चलेको छ। यो यही चलाइकै हिसाबले हामी पनि यसैमा टिक्न, यसैमा रहन, यसैमा सहन र यसैमा स्वीकार्नको लागि तयार हुनुपर्छ। भएनौँ भने चाहिँ हामीलाई यहाँ रहनको लागि असर पर्छ, यहाँ हाम्रो अस्तित्वलाई यहाँ टिकाउनको लागि असर पर्छ। हामीले हाम्रो मनोपीडाहरू मिलाउन सक्दैनौँ। हाम्रो पीडाहरूले चाहिँ असहजता झन् बढ्दै झन् मानसिक समस्याहरू बढ्दै बढ्दै गएर हामी झन् मनोपीडितका रूपमा रूपान्तरित हुन पुग्छौँ। त्यस कारणले द्वन्द्वात्मक बहसलाई, द्वन्द्वात्मक विषयवस्तुलाई, डायलेक्टिकल सिचुएसनहरूलाई चाहिँ सहर्ष स्वीकार्न सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा हामी बहस गर्न कोसिस गरिरहेका छौँ। हामी अहिले भेटारमा छौँ। पछाडिको दृश्य यहाँ भ्यू टावर छ। भ्यू टावरको हामी गेट बाहिर अनुमति लिएर हामी यो भिडियो बनाएका छौँ। यो भिडियोले चाहिँ तपाईँलाई स्वीकार्नको लागि केही अझै मद्दत गरोस् भन्ने उद्देश्यले यो छलफलहरू केन्द्रित गरेका छौँ। हामीले स्वीकार्न चाहिँ किन सक्दैनौँ भने, हामी मेरो सोच, मेरो तर्क, मेरो धारणा र मेरो सबथोक चाहिँ म केन्द्रित हुनुपर्छ। म त्यो कुराहरू चाहिँ अरूबाट कुनै डोमिनेट भयो भने, अरूबाट म कसैको नजरमा मलाई एक्सेप्ट गर्न सकेनन् भने चाहिँ मलाई मजा आउँदैन भन्ने एउटा हाम्रो एउटा नीति सिद्धान्तमा हामी टिकेका हुन्छौँ। मैले सोचेको ठिक, मैले बुझेको ठिक, मैले गरेको ठिक, मलाई कसैले त्यति साह्रो धरपकड नगरुन्, मेरो विषयहरूलाई सहर्ष स्वीकारुन्, म त मैले के गल्ती गरेको छ र मैले मेरा कुरा नमिलेको, मलाई नमानेको, मलाई नठानेका यी यस्ता विषयवस्तुले हामीलाई असहज बनाइरहेको हुन्छ। यही सन्दर्भमा हामीले चाहिँ अब सबैको अस्तित्वलाई स्वीकार्नुपर्छ। उनीहरू पनि दिमाग छ, उनीहरू पनि विवेक छ, उनीहरूका नि इच्छा छन्, उनीहरू पनि जिद्दी छन्, उनीहरू पनि कम्तीका छैनन् भने अनि मेरा मात्रै बहस हुँदो रहेनछ। यी उनीहरू र मेरो बिचको बहसलाई एकत्व बनाउँदै डायलेक्टिकल बिहेभियरल थेरापी भन्छ क्या, द्वन्द्वात्मक व्यवहारपरक चिकित्सा भन्छ, दोहोरो हुँदै उसको कुरालाई स्वीकार्दै थोरै, मेरा कुरालाई स्वीकार्नलाई सिकाउँदै, ऊ पनि ठिक, म पनि ठिक, उसका नै सब कुरा छन्, मेरा नि छन्, ऊ पनि कम्तीको छैन, म पनि कम्तीको छैन, ऊ पनि ज्ञानी छ, म पनि ज्ञानी छु भने सबैलाई स्वीकार्दै म पनि त्यसमा टिक्नु चाहिँ जिन्दगी हो भन्ने विषयले बहस गर्न थाल्यो भने सजिलो हुन्छ। नत्र सासु बुहारीमा, श्रीमान श्रीमतीमा, इम्प्लोई इम्प्लोयरमा, यता नेता कार्यकर्तामा, होइन, गरिब धनी बिचमा, यी सबै बिचमा चाहिँ द्वन्द्वहरू सिर्जना हुन्छ र झन् अझै असहजताहरू थपिन जान्छ। है, तपाईँको साथी साथीमा, बोयफ्रेन्ड गर्लफ्रेन्डमा, यता समकक्षीमा, सबै कुराहरूमा चाहिँ हामीलाई परिष्कृत गर्न, मिलाउन, सम्हाल्न, त्यसमा चाहिँ टिकाउन, त्यसमा चाहिँ अझै सहज वातावरण बनाउन सक्दैनौँ। त्यो कारणले हामीले अब द्वन्द्वात्मक व्यवहारपरक चिकित्साको विषयमा नि अब बहस गर्नुपर्छ, त्यसमा पनि व्याख्या गर्नुपर्छ। एकले अर्कालाई सहजै जस्तो सुकै व्यवहार गरोस्, सेफ्टी र सेक्युरिटीको व्यवहार बाहेक, सुरक्षाको मामला छैन, अलि डरलाग्दो केस छैन, होइन, अब जस्तै अब आफ्नो आउटकमको केस छ,
होइन पर्फर्मेन्सको केस छ त्यसमा त एक्सेप्ट गर्नु सहजै हुँदैन, किनभने त्यसले त फेरि प्रोडक्टहरू राम्रो उत्पादन गर्न नसक्ने, सेवाहरू राम्रो दिन नसक्ने हुन्छ। त्यसको विषय मैले बहस गर्न खोजेको होइन। यहाँ के बहस गर्न खोजेको भने सामान्य कसैको घटना परिघटनालाई लिएर, कसैको व्यवहारलाई लिएर, कसैको तर्कलाई लिएर, कसैको भनाइलाई लिएर हामीले स्वीकार्न सक्नै पर्छ, गर्नै पर्छ। के आधारले गर्ने? मान्छे सामान्य हो, मान्छेको व्यवहार सामान्य हो, मान्छेले हरेक कुरामा जुनसुकै व्यवहारहरू गर्न सक्छ। एबनर्मल व्यवहार गर्यो भने उसलाई सपोर्ट गर्ने पीडा हो भनेर, होइन अलि दम्भित व्यवहार गर्छ भने त्यतातिर धेरै सिरियस नहुने उसको स्वभाव यस्तो, किन पर्सनालिटीमा लिएर म सिरियस हुने, व्यक्तित्व उसको व्यक्तित्वलाई लिएर म तड्पिन्न भन्न सकिन्छ। मात्र के चाहिँ हुन सक्दैन भने, अब म मेरो परिवारमा टिक्नलाई, म मेरो काममा टिक्नलाई, म मेरो साथीसङ्गीसँग टिक्नलाई, म मेरो वातावरणमा टिक्नलाई, म मेरो अफिसमा टिक्नलाई, म मेरो मलाई असहज हुने ठाउँमा एना कैना प्रकारेण भनेर टिक्नलाई चाहिँ म सक्नुपर्छ। नत्र हामीलाई डेली लाइफ मिठो बनाउन, मेलोडियस बनाउन, क्वालिटीको बनाउन सक्दैन र स्ट्रेस हुने, चिन्ता हुने, दिगदारी पनि हुने, नरमाइलो हुने, असहज हुने, एकदमै पीडा हुने, आवेग हुने, एकदम कसैलाई कुटौँ, कसैलाई हानौँ, ठोकौँ जस्तो, होइन त्यहाँ नजाउँ, त्यो एरियामा नबसौँ जस्तो, म त सक्दिनँ, म त एकदम कमजोर, मैले त केही गर्न सक्दिनँ जस्तो, खालि पिरै पिर, चिन्तै चिन्ता जस्तो, अहम्ता जस्तो, घमण्डता जस्तो, अथवा यस्तो जिन्दगी जिउनु छैन, म मान्छेहरू साह्रै खतम हुँदो रहेछन्, म यो संसारमा टिक्न सक्दिनँ भने जस्तो, यी विभिन्न कारणले गर्दाखेरि हामीलाई त्यो ठाउँमा सजिलै बसाउन रहन सक्दैनौँ। त्यसकारण द्वन्द्वात्मक व्यवहारपरकले के भन्छ, बहस गर्छ भने, द्वन्द्ववाद समाजमा द्वन्द्व, यो द्वन्द्व भएन भने चाहिँ बरु समाज टिक्दैन, यो द्वन्द्व छैन भने चाहिँ हाम्रो अस्तित्व रहन सक्दैन। द्वन्द्वात्मकता चाहिन्छ, आवश्यकता छ, हुन्छ नै, त्यो स्वयं सिद्ध तथ्य हो भने अब हामी किन त्यसमा बहस नगर्ने, किन त्यसमा सहजीकरण नगर्ने, किसमा सामान्य नभन्ने, किन त्यसमा हामी कम्फर्टेबल नभन्ने भन्ने विषयमा बहस गर्दैछौँ। श्रीमानले भनेका साना कुरालाई किन सामान्य नमान्ने, उसले गरेको केही यस्तो हो नि त मेरो विचार यो छ भन्दा, होइन मलाई मैले भने यस्तो किन भएन, किन यसले अर्कै तर्क राख्यो भने यस्तो गर्ने, तपाईँले भनेको कुरा खाएन मानेन भने ठिक छ, नमान्न पाउँछ, के भन्दा म अर्को छिराबाट उठ्छु, अर्को तर्कबाट जान्छु, अर्को व्यवहारहरू स्टार्ट गर्छु र अर्को बहस विश्लेषण गर्न तयार हुन्छु भन्नको सट्टा, म एउटा कुरा मेरो विचार यति थियो, यही पनि स्वीकारेन भने अब म बर्बाद हुन्छु भनेर किन बहस गरिन्छ, होइन बोसले केही कुरा गर्दा चित्तै दुख्ने जस्तो, बाँच्नैको मन छैन जस्तो, होइन सासूले केही सानो कुरा भन्यो भने मलाई त मान्छे गन्दैनन् भने जस्तो, श्रीमानको केही तर्कलाई स्वीकार्न नसकिने जस्तो, श्रीमतीको सामान्य कुरालाई लिएर एकदमै मेरो श्रीमती त यो संसारको खत्तम हो, म किन बिहे गरेछु, म त बर्बाद भएँ भने जस्तो, छोराले केही फरक धारको बहस गर्न थाल्यो भने मान्छे मूर्ख, यो संसारमा यस्तो छोरो कुलङ्गार जन्मेछ भने जस्तो, बुवाका कुरालाई स्वीकार गर्न नसक्ने जस्तो, यी सबै कुराहरू यो के हुन्छ, यो हामीले यिनै विषयवस्तुलाई नसकेर, नजानेर, नबुझेर पीडित हुन्छौँ। त्यस कारण सबैको अस्तित्वलाई स्वीकार्न ट्राई गरौँ, सबैको व्याख्या र विश्लेषण स्वीकार्दै बरु आफ्ना फरक धारहरू राख्न सकिन्छ, होइन सहन सकिन्छ, माफ दिन सकिन्छ, सामान्य बन्न सकिन्छ भनेर हामीले बहस गर्न ट्राई गरेका छौँ। यसमा चाहिँ आफूले अर्काको अस्तित्व स्वीकार्नुको पछाडि त्यो महानता, त्यो ज्ञान, त्यो शान्तभाव, त्यो इन्लाइटमेन्ट, त्यो खुसीहरू प्राप्त हुन्छ है भनेर बुझ्नु नै यो बहसको मूर्ख सार हो भन्दै मैले छोटो भेडेटारको बसाइलाई मेलोडियस बनाउनको लागि यो भिडियोहरू पस्किएँ। तपाईँलाई अहिलेको यो छलफलबाट बिदा माग्छु। म बासु आचार्य, केही बहस गर्नु परेमा 98 5 11 77 320 फोन गर्न सक्नुहुन्छ भन्दै म बिदा माग्छु। नमस्कार।